શ્રદ્ધા ન હોય પછી તો કમાઈ છે. અજ્ઞ શ્રદ્ધા નથી સંસાર નામ લોકો નબર ન સંસાર અશ્રદ્ધાના પુરુષા ધર્મ છે પરમ દેવ અપ્રાપ્ય મળતા મૃત્યુ સંસાર મળતો ये सुनो कहाँ को बोलो कितना वाटी अश्रद्धाना पुरुषा के करता रहते क्या करते भी खेल जाओ क्या चक्रवर्ती अश्रद्धाना पुरुषा राज विद्या राज गुह्य योग 9 अध्याय हो स्वर अवडो मारता नहीं था कुछ शब्द कहाँ था चले के बने था देखो अश्रद्धा में लागे को मानसेली अप्राप्य माम निबर्तन्ते मलाई प्राप्त गर्न सक्दैन फेरि त्यो के हुन्छ त मृत्यु संसार संसार मृत्युवास बने मृत्युवास बने अश्रद्धाना पुरुषा धर्म अप्राप्य निवर्तन्ते मृत्यु संसार वर्त बने देखो श्रद्धा क्यों श्रद्धा श्रद्धा बनी 3 प्रकार कौन से सात्विक श्रद्धा राजसी श्रद्धा तामसी श्रद्धा मानस को जीवन बनावनीय बने है ना हम नहीं जो है कोई खाते जाएगा सुन्न परे अर्का को कुरा है भोलि सुगर भए कोही फरक पर्दैन भोलि कुकुर भए कोही फरक पर्दैन भोलि गधा भए कोही फरक पर्दैन है किन सुन्नु परे अर्काको थाहा छ स्त्री बालान्द जड स्त्री बालान्द जड हाँ अच्छा बताओ अच्छा एक मिनट तो कति वर्षको है त्यो वर्षको अवस्था तिमीलाई स्मरण छ कि छैन नहीं त्यो बेला जो तिम्रो जो गाउँ तिमी रहन्थ्यौ 11-10-11 वर्ष कि थियौ कि थिएनौ के थियौ कस्तो अवस्था थियो कस्तो लुगा लाउँथ्यौ कस्तो बाख्रा चराउँथ्यौ दुर्भाग्य दुर्भाग्य मिलेको विचार स्मरण गरौ तिमी उसको अवस्थामा तिमी के थियो तब अर्कालाई भन्न सुहाउँछ तो बाबा देखो ये चैतन्य वस्तु 2 रूप छ इसको परमात्मा जीवात्मा जीवात्मा परमात्मा च इत्यात्मा देवदयित चिदात्मा चिदात्म्या त्रिविधैर्देहै जीव सन भूतृतां व्रजते यो जो है समझ लो आत्मा लो आत्मा भनेको म मै भनेको आत्मा हो क्या और त्यही म भनेको वस्तु
केवल अस्ति कश्चित् अथ ते संप्रवक्ष्यामि स्वरूपम परमात्मा अथ ते तो संप्रवक्ष्यामि स्वरूपम परमात्मना कल्याण गुरुले कसलाई शिष्यलाई तिमीलाई म भन्छु तिमी परमात्माको स्वरूप सुन स्वरूपम परमात्मा जगतमा जसलाई जानेर मनुष्य कैवल्यम पदम अश्नुते कैवल्य प्राप्तलाई कैवल्य भावलाई प्राप्त हुन्छ भने त्यो कैवल्य भनेको त्यही ब्रह्म भाव परमात्मा भाव मोक्ष भाव कल्याण भाव मुक्ति भाव प्रपंच उपशम भाव माया उपशम भाव जहाँ संसार छैन त्यस्तो भावलाई प्राप्त हुन्छ है जीवते यो आत्मा जीव भावलाई प्राप्त भयो है जीव भावलाई कहिले प्राप्त हुन्छ त्यसको निमित्त के हो यस कारणले कि चिद तादात्म्यात यहाँ चिद शब्दले अन्तःकरण बुझ्नु अन्तःकरणमा आत्माको तादात्म्य हुनाले यो आत्मा के भयो विद्यानन्दको छ निकालिँदैन जीवात्मा परमात्मा चैतन्यस्य स्थूल सूक्ष्मात् कारणरूपेण यो चैतन्य आत्मा स्थूल शरीर सूक्ष्म शरीर कारण शरीर ये तीन शरीर को साथ में अध्यास त्रिवी शरीर तादात्म्य भ्रम भ्रम कभी छाया छ मेरे यहाँ जसरी फलाम को सामने आगो तो आगा को छाया फलाम में तो फलाम फेरी रातो और तो फलाम में आए को आगाले के ठाने म तो फलाम भए मर रातो भए अब जो है तेरे भरने बेच गई फेरि कामीले मार्यो घन्टा को माथि त्यसको तब जो आइया इस प्रकारले भ्रमले अज्ञानको कारणले भ्रान्तिले तीन शरीरको साथमा म तीन शरीर तो सत्वगुण रजगुण तमगुण अब त्यो सत्वगुणमा सत्वगुणका कर्म भरिया छ रजगुणमा रजगुणका कर्म भरिया छ तमगुणमा तमगुणका कर्म भरिया छ वासना त्यसको अनुसार यसको अन्तःकरण त्यो हुन्छ त्यो अन्तःकरणको साथमा अध्यास गरेर यो के भयो
ज्ञाता भयो, कर्ता भयो, भोक्ता भयो, म जान्ने वाला भए, म गर्ने वाला भए, हैं? ये जानने वाला, करने वाला, भोगने वाला यो मूर्खता को जीवन होगी भाव। ये माया मात्र, देखेको मात्र, इसमा कोही सार्थक छैन। आत्मा न कर्ता हो, आत्मा न ज्ञाता हो, आत्मा न भोक्ता हो, है? मूर्खताले भ्रमले गर्दा आत्मा ज्ञाता कर्ता भोक्ता बन्यो। अन्तकरमा अध्यास गर्नाले त्यो जीव बन्यो। अब यस प्रकारले दुई प्रकारको आत्मा भयो, एउटा जीवात्मा, दूसरा परमात्मा। हैं? द्विविध भनेको दुई प्रकारको भन्छौ नि, के भन्छौ? दुई प्रकारको भनेपछि एउटा त्यो मन्दिरको खोपामा बसिया छ, एउटा बाहिर चन्दन लगाउने वाला बसिया छ। दुविधा भएन? पहिला आफूलाई खोपामा राख्यो, फेरि यता बसेर फेरि त्यसलाई चन्दन लगायो। यो जो है परमात्मा के भयो भन्दाखेरि यो ईश्वर, यो परमात्मा दूसरा न आत्मा, यो के भयो? यही भोग्य भयो। कसको भोग्य भयो? जीवको भोग्य भयो। भोक्तृत्वं भवति सभोक्ता जीव इत्युच्यते। त्यो भोक्ता को हो भन्दाखेरि त्यसैको नाम हो जीव। इदानीं परमात्मनः स्वरूपम आहा, अगाडि परमात्माको स्वरूप भनिँदैछ। परमात्मा सच्चिदानन्द तादात्म्यं नाम रूपयो गत्वा भोग्यत्वमापन्न तद्विवेको विवेके तु नो भयम्। ये देखो परमात्मा, यो परमात्मा कस्तो छ? यसको स्वरूपको लक्षण हो सत, चित और आनंद। सच्चिदानन्द, त्यसैलाई श्रुतिले सत्यम ज्ञानम अनन्तम। तो के हो? सत अनन्तम, ज्ञानम अनन्तम, चिद अनन्तम, आनंदम अनंतम, सुख अनंतम। अनंत का अर्थ है, समझ में आया? अनंत का अर्थ समझ में आया तो भलो तो इस अवस्था को नाम अनंत होता है। उदाहरण दो ना। तिम्रो बुद्धि पनि घाँस चर्न गयो चौरमा, चक्रवर्तीको चौरमा घाँस चर्न गयो। तिमीहरूको बुद्धि त्यही घाँस चरिरहन्छ है दिनभरि घाँस। विचार गर्दैनौ? अनन्तको अर्थ यसरी लगाउनु पर्छ, जसमा देश छैन। देशलाई त्यसलाई टुक्राउँदैन,
जसमा काल छैन, त्यसलाई कालले टुक्र्याउँदैन। जसमा वस्तु छैन, ये वस्तु के हुन्? जसरी वैकुण्ठ आदि सब वस्तु, ये देश आदि हुन्, ये काल आदि हुन्। लेकिन यो आत्मामा काल, देश, काल, वस्तु छैन। समझ आयो? त्यस प्रकारले यो अनन्त, देशको परिच्छेद छैन, कालको परिच्छेद छैन, और वस्तुको परिच्छेद छैन। त्यो वस्तुको नाम हो अनन्त। परिच्छेद गर्न सक्दैन, कसैले यसलाई टुक्र्याउन सक्दैन। यस्तो अनन्त, यस्तो योगको छ परमात्मा सच्चिदानन्द। अब यो सच्चिदानन्दमा के भयो? नाम रूपयो तादात्म्यम। नाम रूपयो तादात्म्यम, इसका नाम क्या? हाँ, के भन्यो? के भन्यो? ल पाके यसलाई भन्छ नि योगदण्ड। यसरी हालेपछि के हुने? स्वर चलाउनु पर्यो। सूर्य स्वर चलाउने हो कि चन्द्र स्वर चलाउने? सूर्य स्वर चलाउने हो भए भने तो फेरि यसलाई यता राख। यसले चन्द्र स्वर चलाउने हो भने यसलाई यता राख। यो चन्द्र हो, बुझ्यौ? यो के हो? अग्नि हो। हाँ, सूर्य अग्नि। और यो क्या हो? सोम। सोम भनेको जल। जो जल हुन्छ त्यो चिसो हुन्छ, जो अग्नि हुन्छ त्यो तातो हुन्छ। देखो यो चिसो भित्रको एडा पेगडा शिव सूर्योदय होइन, त्यो त योगीको योग, अष्टाङ्ग योग, पातञ्जलि योग। समझमा आयो? त्यसलाई जो है पिङ्गला, इडा। पिङ्गला भनेको ज्ञान हुन पर्ने क्या अरे? यो बनाउनु अरे काठाहरूलाई त्यतिकै, अथवा चाहिँ होसै छैन। पिङ्गला भनेको गङ्गाजी, इडा भनेको जमुनाजी, सरस्वती भनेको सुषुम्नाजी। ये नाडी छन्। त्यतिकै जान्नु खानु जो है विचार गर्नु छैन, बुद्धिको तह लगाउनु छैन, बुद्धिको उपयोग गर्नु छैन, यिनी त्यतिकै अभिमान गर्न। तादात्म्यम नाम रूपयो। अब त्यो परमात्माले के गर्यो? मायाको कार्य जो नाम और रूप छ त्यसको साथमा तादात्म्य भयो। यहाँ के छ? योगदण्ड। इसमा के छ? मोबाइल है, यो के पुस्तक, यो के घर, यो के मान्छे, यो के पुरुष, यो के लोग है स्त्री। अब यो तादात्म्य हो। को आयो तादात्म्यमा? ईश्वर आयो, परमात्मा आयो। परमात्मा जो है नाम रूप में तादात्मा जास गर्नाले अब त्यो के भयो? भोग्य भयो। कसको भोग्य भयो? जीवको भोग्य भयो।
કાલે સાંજે લાઈ એટલે કાલે સાંજે મહિલે એટલે કાલે વગજા મહિલે હવે એલા જે ખેરે સુખી કોવાય મ એલા જે ખેરે દુખી કોવાય મ મય ભોગતા ભાઈ ને કલા જે ખેરે ભાઈ તેલ લઈ इस प्रकार तस् भोग्य रूपत्वा त्वपत्ति प्रकरणम आह तादात्म्यमिति नाम रूप कल्पना अधिष्ठानत्वेन। अब देखो यो नाम रूप को कल्पना को आसार आश्रय के चैतन्य परमात्मा जो परमात्मा ना भाई नाम रूप जो कल्पना कल्पना हो अशून्य भाई गहना कसम कल्पना हो जैसे परमात्मा न भाई नाम रूप कहाँ कल्पना होनी अधिष्ठान न भाई आधार आश्रय न भाई नाम रूप कल्पना उनका ये अब जो है करने के वो नाम रूप कल्पना अधिष्ठान तादात्म्यम प्राप्य यो जो है परमात्मा तादात्म्य भाव लाए प्राप्त भाव तादात्म्य भाव ले प्राप्त भयो परमात्मा लेकिन अज्ञानी जीवले जाने को चाहिए ना कि यहाँ परमात्मा तादात्म्य छवने यहाँ परमात्मा के रूप में छ यहाँ परमात्मा के रूप में छ यहाँ परमात्मा के रूप में छ विवेक करो भात खाए को बुद्धि ले कि तिम्रो बुद्धि जो घास चाटने गयो मैले के खोजेको परमात्मा खोइ परमात्मा देखो यो परमात्मा अस्ति छ निदाय निदाई राखेको छ तँलाई त यहाँ भन्दा अस्ति छ भाँति ज्ञान भयो ज्ञान कसको रूप हो चेतनको रूप अस्ति कसको रूप हो सतको रूप सत चित के छ प्रिय रूप छ ये के हो प्रिय रूप छ कि छैन यो प्रिय छ प्रिय भनेको के हो हल्का जसवंत है प्रिय भनेको यो प्रयोजनको यसबाट खबर लिन पाइन्छ यो प्रयोजनको भएन इस प्रकारले त्यो परमात्मालाई बुझेर अगर जो है त्यो जीवले इस प्रकारले विचार गर्यो भने नाम रूपलाई हटाइदिएपछि नाम रूप तो मायाको रूप हो झुटा वस्तु हो मिथ्या वस्तु हो कस्तो वस्तु हो नाम रूप जसरी स्वप्न देखिएको छ जसरी रस्सीमा सर्प देखिएको छ जसरी सिपीमा चाँदी देखिएको छ जसरी ठुटमा भूत देखिएको छ ठुटमा भूत कहाँ जाए ठुलो बोलो ठुटमा भूत अरे अरे देखो यही थाहा लाग्छ तिम्रो बुद्धि कहाँ लगाएको छ तिम्रो बुद्धिले के गरेको छ तिम्रो बुद्धिले के जानेको छ यही थाहा लाग्छ कि लाग्दैन अच्छे जो यमदा यो यहाँ बोले जो सोचे वजह
नित्य सर्वगत स्थाणु स्थाणु आ गया है ना, ये स्थाणु को जो परमात्मा हो તે પરમાત્મામાં કે દેખ્યો ભૂત દેખ્યો यो अहंकार रूप भूत ये मन रूप भूत हाँ कहाँ देखियो ममा देखियो देखिए ना कहाँ देखियो ममा देखियो ऐसा ना ले यो आत्मा लाई खाणू बने विष्णु सहस्त्र नाम पर नहीं आए सर्व सर्व शिव स्थाणु अब यसरी शास्त्रले जो बुझाउँदा बुझाउँदै पनि हाम्रो बुद्धिले काम गर्दैन के गरिरहेको छ अब बुद्धि यहीँबाट थाहा लाग्छ नि विचार गरेर दिन बिताउँदो रहेछौ कि खाली जो घाँस चरेर दिन बिताउँदो रहेछ थाहा लाग्छ लाग्दैन यस प्रकारले प्रकरणम तादात्म्यम प्राप्य भोग्यत्व आफ्नो ड्युटी बजाउन गएको होइन स्वाध्याय छोडेर सत्सङ्गै छोडेर ड्युटी बजाउने अरे विद्यालय चन्द्र भयो भोग्यत्वम ये देखो तादात्म्यम प्राप्य भोग्यत्वम यो को परमात्मा देखो नाम रूपमा तादात्म्य भएर भोग्य रूप भयो को परमात्मा इत्यर्थ भोक्तृत्व एव अभावे अब भोक्ता को अभाव में जो भोग्य के काम को हाँ? अब भोक्ता को था जीवात्मा भोक्तृत्व अभावे कारणम आह तद विवेक इति अब यसको विवेक गरेपछि ताभ्यम शरीर त्रय जगत जगतभ्याम विवेक मने शरीर द्वयका विवेक गरेपछि शरीर शरीर स्थूल शरीर सूक्ष्म शरीर कारण शरीर के हो मात्र संस्कार मात्र हो अभिजा को बीज मात्र हो जो अभिजा छ नि माया को अव्यक्त जैसे बीज को भीतर जो है सारा रुख रुख पात के बंदे के देना लेकिन बीज तो देखिए था ये कारण शरीर है और ये शरीर मुख्य जो छन ये स्थूल शरीर सूक्ष्म शरीर त्रय जगदभ्याम विवेके भेद ज्ञाने जाते जब यसको ज्ञान हुन्छ शरीर भन्दा बेग्लै चैतन्य आत्मा रहन्छ भोग्य भन्दा बेग्लै अधिष्ठान ब्रह्म परमात्मा रहन्छ अब ये जो है दुईटै जो विवेक गरेर जान्यो जानेपछि भेद ज्ञाने जाते सती नो वयम भोक्तृत्व भोग्य रूपत्व इत्यादि फेरि त्यसमा भोग्य रूपले पनि रहँदैन भोक्ता रूपले पनि रहँदैन समझमा आयो यसको फेरि विचार गरौँ